यस्तो राखिरहेको हुन्छ कि मनै आनन्द हुने खाले गरेर राखिरहेको छ कि उनीहरूले के हुने रे यस्तो यस्तो टुक्रोपाहरू कि त्यो टुक्रोपाहरू जाँदाखेरि कि त्यो खालको भाइ ल्याउँ न पनि यो आर्ट मार्फत के मार्फत नै भइरहन्छ कि मलाई आफ्नै कुराहरू आफ्नै टची कुराहरू हुन्छ नि वरिपरिको कुराहरू हेरेर काम गर्नु चाहिँ एकदम मन लाग्छ यसो हेर्दाखेरि यो हाम्रो कुराहरू मैले अहिले बनाएको अब्जेक्टहरू चाहिँ सबै जहिले पनि देखिरहेको कुराहरू होइन यसमै किन काम नगर्ने त भन्ने मेन कुरा चाहिँ पुरानो कुराहरू सबै कुराहरू हराउँदै भयो कि एक्चुअली अब हामीले पनि चलाउँदैनौँ यो माना भन्ने कुरा होइन घरमा चलाउँछ माना चामल नाप्नको लागि राइस कुकर ग्लास चलाउँछ होला राइस कुकरकै ग्लास त्यही त यस्तो कुरामा एकदमै दुःख लाग्छ खास त्यहीले पनि खास मैले खास यो मानाको पनि निस्केको अनि त्यही कुरामा मेजरमेन्टको कुरामा मैले मेरो वर्ड र अनि लाइक कुराहरू चाहिँ जोडेको कि खास चाहिँ मेन चाहिँ मेजरिङ आवर सेल्फ अर मेमोरिजमा खास चाहिँ त्यो गरेको त्यो मेमोरिजमा चाहिँ मलाई एकदम त्यो भएको थियो कि तपाईँले चाहिँ त्यो मेमोरिज अफ मेजरमेन्ट भनेर भन्नुभयो नि अनि त्यसमा चाहिँ मलाई खासै एकदमै मन छोएको तपाईँले भने जस्तै कि यो अब हट्दै गयो अनि पछि हाम्रो दिमागमै आउँदैन नि त हामी पछिको जेनेरेसनलाई त थाहा पनि त्यही भन्ने कुरा के अनि वाइ नट कि हाम्रो रुट्सलाई लिएर होइन तपाईँले जुन लाइक अझ हाम्रो कालो माटो ब्ल्याक एन्ड ब्ल्याक मैले सेरामिक सिक्ने क्रममा होइन खास भन्ने हो भने चाहिँ मलाई प्रोसेसहरूमा सबभन्दा मन लाग्छ ब्ल्याक एन्ड ब्ल्याक प्रोसेसहरू के अनि यस्तो बुझ्दै जाँदाखेरि चाहिँ नेपालमा अब सेरामिक भनेको टेराकोटा नै मैले हेर्दै जाँदाखेरि चाहिँ अनि सेरामिकै हो नि त यो पनि होइन नेपालमा अब ग्लेज यसलाई चाहिँ ग्लेजको रूपमा नै लिन्छ हामीले पहिलादेखि नै अनि यो कुरा चाहिँ अब हाम्रो पुरानो मान्छेहरूले पनि गर्न छोडिसकेको रहेछ किन भन्नाले अब प्रोसेस पनि हो तर बजार पनि छैन मेन कुराको बजार पनि त हुनु परेन होइन अनि यो कुरालाई अलिकति बचाउनु भनेर पनि अलिक धेरै गर्नु नसके पनि प्रयास त गरौँ भनेर खास मैले आफूलाई मन परेको पनि भइहाल्यो त्यही भएर मैले खास चाहिँ गरेको हो कि यो चाहिँ खास चाहिँ अब यो हामीले निकालेको जो राम्रै सबैले बुझ्ने गरेको नै छ
कुरा गर्दाखेरि नै निस्केको कन्सेप्ट हो नि त हामी इन्स्टलेसनमा होइन यो खासै एक्सेल आर्ट भन्ने कुरा तपाईँले चाहिँ यो जुन हाम्रो स्पेसिफिक नम्बर्सहरू जुन तपाईँले गर्नुभयो के त्यसको मिनिङहरू चाहिँ आइरहेको छ त स्पेसल तपाईँले यो भनेको बेला पनि तपाईँले 55 झ्याको कन्सेप्ट निकाल्नु भएको छ होइन अनि त्यसरी नै तपाईँले गुल्पा बनाइराख्नु भएको छ चाहिँ त्यो भन्नुभएको फर्स्ट टाइम म आएको बेला चाहिँ अनि गुल्पा बनाइ नै राख्नु भएको भने 108 गर्नु भनेर चाहिँ 108 हाम्रो एकदम स्पिरिचुअल नम्बर पनि हो होइन हाम्रो यो जुन नेवार कल्चरमा चाहिँ 108 लाई एकदमै मान्छ होइन नेवार मात्र होइन सबै अल ओभर द वर्ल्ड नै अल ओभर द वर्ल्ड हो तर हाम्रो पुरानो त्यो परम्परा भनौँ न जे भने पनि त्यो सछु चापा भनेर भन्छ कि सछु चापा भनेर भन्छ नि त त्यो भनेको पुरानै कन्सेप्ट हो क्या हाम्रोमा होइन पहिलादेखि नै चलिरहेको वाला कन्सेप्ट हो अनि तपाईँले गुल्पा भन्ने बित्तिकै हामी 108 बनाऊँ त्यसमा चाहिँ मैले चाहिँ अनि एउटा मण्डलको कन्सेप्ट क्रिएट गरौँ भनेर भनेको थियो अनि झन् त्यो स्यान्डमा राख्ने कन्सेप्ट त्यो पनि निस्क्यो होइन अल ओभर अनि फेरि लास्टमा यो आयो यसले पनि एकदमै राम्रो नै इन्हान्सै गरेको छ कि स्यान्ड तपाईँले जुन तपाईँको अरेन्ज त्यो जुन कलर निकाल्नु भएको छ होइन त्यसमा पनि इन्हान्सै गरेको छ सबै मिली पनि रहेको छ स्पेसली अब यस्तोमा पनि तपाईँको त्यो तपाईँको सिग्नेचर कलर आएको छ होइन त्यो एकदम राम्रो लाइक जे भए पनि हामीले सोचेको हुँदा पनि यो एक्जिक्युट हुँदाखेरि चाहिँ अब प्र्याक्टिकलिटीको हिसाबमा चाहिँ धेरै नभएको हुनसक्छ बट स्टिल इट बिकेम लाइक इनफ नै मोर देन इनफ नै हुन आएको छ इन्स्टलेसनमा होइन त्यही हो एक्ज्याक्टको कन्सेप्ट राम्रै भयो त्यो हाम्रो कन्सेप्ट झन् त्यो अब गुल्पादेखि लिएर हाम्रो सबै के रिलिजियस फ्याक्टरदेखि लिएर डेली लाइफमा युज हुने फ्याक्टर सबै तपाईँले कनेक्ट गर्नुभयो तपाईँको आर्ट इन्स्टलेसनमा भएछ